तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार। यी दुई प्रकारको नङ भएको मान्छे अति भाग्यशाली हुन्छ। दुई प्रकृतिको नङ कस्तो प्रकृति हो? नङले पनि मानिसको स्वभाव, शील, आचरण, वंश, कुल यावतको सन्दर्भमा केही चर्चा गरिरहेको हुन्छ। यो लक्षण शास्त्र अन्तर्गतको विषयवस्तु हो। नङको कारणबाट मानिस दुर्बल छ कि प्रबल छ कि सबल छ कि वंश कस्तो छ, परम्परा कस्तो थियो र मानिसको स्वभाव कस्तो छ यावत सन्दर्भहरू थाहा हुन्छ। त्यसैले पनि नङको विषयमा चर्चा र परिचर्चा गर्छु है त, किनभने हरेकसँग नङ त हुन्छ। अब यो नङबाट हेरिने विषयपछि अब ठुलो नङ छ कसैको, अति ठुलो प्रकृतिको नङ छ भने सशक्त प्रकृतिको हुन्छ। यस्तो मान्छे दीर्घायु प्रकृतिको हुन्छ। दीर्घायु भन्नुपर्दा लामो आयु भएको। अब बाटुलो नङ छ भने यस्तो व्यक्ति अलिक रोगी प्रकृतिको हुन्छ र केही मनोसामाजिक समस्याको सङ्केत गराइरहेको हुन्छ। भने अब सानो नङ छ भने कर्मशील स्वभाव देखाउँछ, इच्छावाला व्यक्ति हुन्छ, इच्छा सक्रिय भएको हुन्छ यस्तो व्यक्तिको सानो नङ भएको व्यक्ति। यतिखेरि चेप्टो नङ छ भने यसलाई राम्रो मानिँदैन, केही दुर्बलताको सङ्केत हो, धन हानिको सङ्केत हो भित्र, र विचारमा पनि केही नकारात्मकता आउने सङ्केत हो चेप्टो नङ हुनुको। अनि लामो नङ छ भने विशेष त यो कलेजोको केही समस्या, फोक्सोको केही समस्या यस्तो इङ्कित गरिरहेको हुन्छ, निमोनियाको समस्याको इङ्कित गरिरहेको हुन्छ। लामो नङ छ भने बालककालमै निमोनिया भएको अथवा पछि गएर निमोनिया हुने यस्तो खालको प्रब्लम, चिसोको समस्याको सङ्केत गर्छ लामो नङ हुनु। अब चेप्टो नङको कुरा आउँछ। चेप्टो नङ जुन मैले अघि तपाईँलाई बताएँ भने, अब थेप्चो नङको कुरा हो। थेप्चो प्रकृतिको नङ यदि कसैको छ भने यसले विवेकमा केही कमी ल्याइदिन्छ, बुझ्नुहोला है, विवेकमा केही कमी ल्याइदिन्छ यो थेप्चो नङ यदि छ भने, बुझ्नुहोला। अब नङको रङबाट पनि केही कुराहरू थाहा हुन्छ। रङ त अनेक प्रकृतिका हुन्छ नि, हामीले देख्दा उस्तै देखे पनि गुलाबी नङ हुनु भनेको स्वास्थ्यको कारक हो, एकदम स्वस्थ छ मानिस, कुनै प्रकृतिको रोग छैन भने हो। सेतो नङ भएको मानिस अलिक क्रोधी प्रकृतिको हुन्छ भने कालो नङ यो विशेष राम्रो मानिँदैन। यसै गरी धुस्रे फुस्रे नङलाई पनि त्यति राम्रो मानिँदैन। पहेँलो नङले पनि विशेष त अलिअलि पहेँलो हुँदै गएको छ भने रोगको सङ्केत गरिरहेको हुन्छ। निलो हुनु भनेको नङ विशेष त दीर्घ रोगको केही सङ्केत गराइरहेको हुन्छ। रक्त श्वेत छ भने यदि कसैको नङ, बुझ्नुहोस् कि नीतिवानको सङ्केत गरिरहेको हुन्छ, व्यक्ति नीतिवान हुन्छ। निखर सेतो छ भने विशेष त यसलाई पनि राम्रो मानिँदैन। ज्यादा चम्किलो छ भने पनि कल्पनाशील हुन्छ मान्छे। अब नङ होइन कि नङ्रा जस्तो प्रकृति छ भने पनि यसले हिंसकताको सङ्केत दिन्छ, अलि व्यक्तिलाई हिंसक बनाइदिन्छ है। यो नङको आधारमा पनि व्यक्तिको विषयमा जान्न सकिन्छ, त्यो कारणबाट पनि मैले बताएको छु यो लक्षण अन्तर्गतको कुरा। अब नङमा दागहरू पनि आउँछन्, कहिलेकाहीँ सेतो दाग आउँछ, कहिलेकाहीँ चन्द्र आकार पनि देखिन्छ। यस्तोले के सङ्केत गरिरहेको हुन्छ त, सेतो चन्द्राकार चिन्हले सौभाग्यको प्रतीकका रूपमा जानकारी दिइरहेको हुन्छ। लालिमा युक्त छ, सुन्दर छ भने त अझ यो चन्द्राकार लालिमा युक्त छ, तेज छ, ठुलो छ भने यसले शरीरको विशेष त सुबलता देखाइरहेको हुन्छ, यसले राम्रो लक्षण देखाइरहेको हुन्छ। तर निलो दाग छ नङमा भने रोगको, रक्त विकारको सङ्केत हो, बुझ्नुहोला है। नङमा यो निलो दाग छ भने रोगको सङ्केत हो। कालो प्रकृतिका दागहरू हुनु पनि राम्रो मानिँदैन। दाग माथिल्लो भागमा छ भने रोग पहिल्यै लागेको थियो भनेर बुझ्नुहोला है, पहिल्यै ठुलो रोग लागिसकेको अवस्था हुन्छ भने। माझमा छ भने वर्तमान अवस्थामा रोगको सङ्केत देखाउँछ भने, फेदमा छ भने भविष्यमा रोग लाग्ने सङ्केत देखाइरहेको हुन्छ नङ। अब कुन अम्लामा कस्तो दाग हुँदा यसले पार्ने सङ्केत के हुन्छ भन्ने सन्दर्भको विषयमा पनि कुरा गरौँ। कान्छी औँलाको कुरा गरौँ। कान्छी औँलामा कालो दागी छ, कान्छी औँलामा कसैको पनि, महिलाको होस् पुरुषको होस्, कान्छी औँलामा कालो दागी छ भने हानि र निराशाको सङ्केत गर्छ। यसै गरी कान्छी औँलामा सेतो दागी छ भने लाभको सङ्केत गर्छ, यसले केही न केही लाभ गराउँछ, आशाको सङ्केत दिन्छ। साइली औँलामा कालो दागी छ भने हार अथवा पराजयको सङ्केत गर्छ भने, साइली औँलामै फेरि सेतो दागी छ भने यश र विजयको सङ्केत गराइरहेको हुन्छ भने, माइली औँलामा यदि कालो दागी छ भने भय र रोगको सङ्केत गर्छ है। माइली औँलामा कालो दागी हुनु भय र रोगको सङ्केत गर्छ भने, विशेष त सेतो दागी हुनु भनेको भ्रमणको, विदेश यात्राको योगको निर्माण गरिरहेको हुन्छ। अब छोर औँलामा विशेष त कालो दागी छ भने वियोगको सङ्केत गराउँछ, कसैसँग छुट्नुपर्ने अवस्था, वियोगको अवस्थाको सृजना गर्छ भने। अब सेतो दागी छ भने संयोगको अवस्था, मान सम्मानको अवस्था देखाइरहेको हुन्छ भने, बुढी औँलामा विशेष त कालो दागी छ भने झगडा, अपयश, अपराध यस्तो सङ्केत गराइरहेको हुन्छ भने, सेतो दागी छ भने
प्रेम मिलापको सङ्केत गराइरहेको हुन्छन्। र यो नङको आधारमा पनि व्यक्तिको विषयमा केही जानकारी लिन सकिन्छ। त्यो कारणबाट पनि मैले तपाईँलाई आज भिडियो निर्माण गरेको छु। जानकारी दिनुपर्दा यही पुसको 18 गतेका दिन पौषे औँसी अथवा भनौँ गोकर्णे औँसी परेको छ। यो औँसीको दिनमा पितृदोष शान्ति कर्म हुँदैछ पशुपति मन्दिर परिसरमा। तपाईँ पनि चाहनुहुन्छ आफ्नो जन्मकुण्डलीमा पितृदोष परेको छ र यो हटाउन चाहनुहुन्छ अथवा पितृमुक्तिका लागि कर्म गर्न चाहनुहुन्छ भने अवश्य पनि 18 गतेको दिन तपाईँका लागि शुभ रहनेछ। यसै गरी सपनामा मरेका मानिसहरू देखिरहनुहुन्छ, बार बार अप्ठ्यारा सपनाहरू, मृतक व्यक्तिहरूलाई देखिरहनुहुन्छ, मृतक व्यक्तिहरू तपाईँलाई लिन आउँछन्, पितृ सम्बन्धीका सपनाहरू बार बार देखिरहनु भएको छ, यस्तो अवस्था हो अथवा कसैको अकालमा मृत्यु भएको थियो तपाईँको कुल खानदानमा यस्तो अवस्था छ भने पितृदोष शान्ति कर्म 18 गतेका दिन हुँदैछ पशुपति मन्दिर परिसरमा। तपाईँ पनि चाहनुहुन्छ कि सहभागी हुन्छु भन्ने पनि अवश्य पनि तपाईँ आफै सहभागी भएर यो सम्बन्धी कार्य गर्न सक्नुहुन्छ। यसका लागि भने स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यो बाहेक तपाईँ चिना टिप्पण घरको वास्तु केही देखाउन चाहनुहुन्छ किनभने घर बनाउन खोजिरहनु भएको छ अथवा घर बनिसक्यो वास्तु नमिलेको जस्तो तपाईँलाई लाग्यो, कतिपय अवस्थामा समस्याहरू वास्तुका कारणले पनि ल्याउँछन्। बुझ्नुहोला है, वास्तु नमिलेको घरमा तपाईँ बार बार बसिरहनुहुन्छ भने त्यो घरले तपाईँलाई हानि नोक्सानी नै पुर्याइरहेको हुन्छ। त्यो कारणबाट पनि एकचोटि बनाइने घर हो वास्तु मिलाउन चाहनुहुन्छ, बनिसकेको घरमा पनि के बिग्रिएको छ त्यो हेर्न मिल्छ र बनाउन खोज्दै हुनुहुन्छ भने पनि त्यसलाई हेरेर बनाउन मिल्छ। अथवा तपाईँले किनेको जमिनमा घर बनाउन खोजिरहनु भएको छ, जमिन तपाईँलाई फाप्छ कि फाप्दैन यावत सन्दर्भहरू हेर्न चाहनुहुन्छ, जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ। केही प्रक्रियाहरू रहनेछन् ये पितृदोष शान्तिकै लागि पनि अथवा चिना टिप्पण घरको वास्तु देखाउनका लागि पनि केही प्रक्रियाहरू भने रहनेछन्। ती प्रक्रियाहरू पार गरिसकेपछि भने अवश्य पनि हेरिनेछ। मित्र, तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी, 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 तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।